Hello guys, आज हम तो बारे लाइक डिनर को सही बनाने नेपाली डिनर माने आज सीखने जाते हैं तो बारे भी डिनर बनाना जानना होने यो भीड़ है भी तो हमें जानना चाहिए तेज़ पसंद है कौन पसंद है थोड़े तेल पनि हाल्नु पर्छ किनभने तेल हाल्यो भने थोरै तेल हाल्यो भने भाँडामा ढिँडो टाँसिँदैन त्यसको लागि थोरै तेल हाल्यो भने तेलको सट्टामा गाईको अथवा भैँसीको घिउ थोरै छ भने त्यो हाल्दा झन् एकदम राम्रो एकदम बेस्ट है त्यसपछि हामी उम्लेपछि चाहिँ ढेँडो स्टार्ट गर्छ ओह्रालो ढेँडो पकाउनु हाम्रोतिर ढेँडो ओह्रालो भन्छ होइन ढेँडो पकाउने सिम्पल भाषामा ढेँडो पकाउने ढेँडो ओह्राल्ने तरकारी चाहिँ कुकर हुन्छ बुताको पोर्कको हड्डी छ होइन घरको हड्डी तिलामा लानु छ सबै खाने हो ढेँडो आज है आज पानी पनि परिरहेको छ चाड पाएको छ ढिँडो त खानै पर्छ खासमा आज मोमोको झोल भनेर मोमोको सुप खानुपर्ने हो तर ज्यान तताउनुलाई आज ढिँडो खानुपर्छ भइगएको छ तपाईँहरू ढिँडो बनाउन जान्नु भने यो भिडियो हेरेको चाहिँ एकदम सिम्पल छ केही गर्नु पर्दैन भाँडा हाल्ने पानी हल्का स्किनमा राखेर हाल्नुहुन्छ सधैँ पकाइराख्नु भयो भने चाहिँ याद हुन्छ थाहा हुन्छ यति हाल्दा हामीलाई पुग्छ भनेर अनि त्यसमा थोरै पिठो हाल्यो भने टक्क उम्लिँदाखेरि खाएको छ पानी उम्लिँदा अनि थोरै तेल हाल्यो तेल अथवा घिउ हाल्यो भने चाहिँ भाँडामा कति मुटा छैन त्यसपछि चाहिँ मैले पकाएको हेर्दै गर्नुहोस् त्यही अनुसार तपाईँले भिडियो हेरेर पकाउँदाखेरि चाहिँ पर्फेक्ट हुन्छ त्यहाँ सिक्नु अर्को त्यहाँ पानी उम्लिँदैछ है पानी उम्लेपछि चाहिँ हाल्नुपर्छ पहिले हाल्यो भने लिजाउँछ पानी होइन पुग्छ है पुग्छ हो अन्त पानी उम्लियो अब चाहिँ खानु पनि हुन्छ खानु है मजाले हाल्नु धेरै हुन्छ किनभने त्यसमा टक्क पर्नु नै हुन्छ होइन पानी धेरै भयो जस्तो लाग्यो पिठोहरू खुवाउँछ ढेँडोहरू कुद्दैन कि भनेर हामीले खाना पनि बसेर ल्याएको छौँ अलिकति होइन ढेँडोपछि पिठो हाल्नुहोस् मजाले एकछिन चलाउनुहोस् जस्तो लाग्यो भने पिसो थप्नु पऱ्यो पिसो कम्ती भयो भने फेरि यो भात भात बटेर मान्छेलाई पनि पोल्छ कि अहिले तपाईँको शरीरलाई हानि गर्न सक्छ ढाक्ने आगोलाई ठिक गर्नुहोस् होइन
Nepali Dhindo. Tapaiharulai mana porcha pardai. Ye porcha khaera dinus. Man pari halcha. Tespachi tapai sadai Nepal aunuhuncha dhero khana lai Nepali restaurant januhuncha bidesma pani. पानी ततायो अल्प तेल हाल्यो तेल भनेको भाँडामा नटासिनको लागि अनि पिठो हाल्यो मजाले घोल्यो उगायो तर पिठो चाहिँ एकैचोटि अलिक पानी ढाक्ने चाहिँ हाल्नु पर्छ किनभने थोरै पिठो थोरै हाल्यो पछि त्यो भतभता भतभताउँछ त्यसपछि त्यसले चाहिँ शरीरतिर पोल्छ हाततिर पोल्छ त्यो हाल्यो सजिलो हुन्छ गाइज अब ढेँडो पाकेको अवस्था अब यो टुक्का हाल्नै खाने है ल खाएको भिडियो थोरै चाहिँ त्यो तपाईँलाई ढेँडो कसरी खाने भनेर ओके गाइज ल हेर्नुहोस् गाइज आमामा मासु योसँग खाने हो कि ढेँडो आमा
चिज अब यी यस्तो रे ढेँडो खाने ल हेर्नुहोस् अब है ढेँडो कसरी खानुपर्छ भने तर खोर्सानी लास्टै बिरुवा छ स्ट्रेट भयो नि होइन अनि त्यसपछि हात यस्तो गर्ने ढेँडो खाने यस्तरी यस्तो गर्ने होइन टक्क त्यो मान्छेले यत्रो यत्रो गरेर यस्तो गरेर यसो यस्तरी खाने होइन मासु यस्तो गर्ने होइन यस्तो गर्ने द्याट्स इट ब्रो कति सजिलो छ ढेँडो ओह्राल्ने खाने आमा खोर्सानी टोक्ने ल पुग्यो